नमस्ते। आज वैशाख 23 गते आज अस्थायी प्रहरी पोस्ट मारिफाट पाल्पाको उद्घाटन गरिएको छ। पाल्पाको माथागढी गाउँपालिका वडा नम्बर 3 सराईमा स्थापना भई सञ्चालनमा रहेको अस्थायी प्रहरी पोस्ट मारिफाट पाल्पाको उद्घाटन गरिएको हो। उक्त कार्यक्रमको अध्यक्षता माथागढी गाउँपालिकाका अध्यक्ष श्री एमसिदीले गर्नुभएको थियो। उक्त कार्यक्रममा प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य माननीय श्री नारायण प्रसाद आचार्य, त्यसै गरी विशेष अतिथिमा हुनुहुन्थ्यो प्रदेश सभा सदस्य माननीय श्री एम बहादुर सारु, त्यसै गरी जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रमुख प्रहरी उपरीक्षक श्री हेरम्ब शर्मा, पत्रकार महासङ्घ पाल्पाका अध्यक्ष श्री ऋषिराम राणा लगायत स्थानीय पत्रकार समाजसेवी जनप्रतिनिधि भूतपूर्व सैनिक सङ्घका सदस्य लगायतका व्यक्तिहरूको उपस्थिति रहेको थियो। राष्ट्रिय गानसँगै सुरु भएको उक्त कार्यक्रमको सञ्चालन माथागढी गाउँपालिका वडा नम्बर 3 वडा अध्यक्ष श्री तेज बहादुर घरती मगरले गर्नुभएको थियो। आम नागरिकलाई सुरक्षित राख्दै समाजमा शान्ति सुव्यवस्था अपराध रोकथाम समाजमा भएका विकृति विसङ्गति विरुद्ध आम समुदायसँग हातमालो गर्दै पीडितको न्यायमा पहुँच पुर्याउन अस्थायी प्रहरी पोस्ट मारिफाट पाल्पाले महत्त्वपूर्ण योगदान पुर्याउनेछ। अस्थायी प्रहरी पोस्ट मारिफाट पाल्पाले तानसेन नगरपालिका वडा नम्बर 9 त्यसै गरी माथागढी गाउँपालिका 2 र 3 सम्पूर्ण वडाहरू त्यसै गरी तिनाउँ गाउँपालिका वडा नम्बर 5 केही भूभागहरूमा समेत शान्ति सुरक्षा प्रदान गर्नेछ। राज्यको सुरक्षा निकायको रूपमा रहे जनताको शान्ति सुरक्षा अपराध अनुसन्धान समाजको समन्वित विकासका लागि जनतासँग प्रत्यक्ष सरोकार राखी हातमा हात काँधमा काँध मिलाई नेपाल प्रहरीले विभिन्न किसिमका कार्यहरू गर्दै आइरहेको छ। साथै उक्त कार्यक्रमको अवसरमा जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रमुख प्रहरी उपरीक्षक श्री हेरम्ब शर्माज्यूले समाजमा घट्न सक्ने सामाजिक अपराधहरू लागु औषध घरेलु हिंसा लगायतका विषयमा पावर पोइन्ट प्रेजेन्टेसन मार्फत जानकारी गराउनु भएको थियो। साथै अपराध नियन्त्रण रोकथाम तथा कानुनी प्रावधानका बारेमा अन्तर्क्रिया समेत गर्नुभएको थियो। अस्थायी प्रहरी पोस्ट मारिफाट पाल्पाले तपाईँकै गाउँठाउँको सुरक्षा गर्नका लागि ठुलो भूमिका खेल्नेछ। तपाईँहरूको सहयोग बिना कुनै पनि काम सफल हुन सक्दैन, तसर्थ प्रहरीलाई तपाईँहरूले सहयोग गर्नुहोस्। तपाईँलाई प्रहरीले सहयोग गर्नेछ। धन्यवाद।